हेलो गाइस वेलकम ब्याक टु माई च्यानल होस्टिङ हाउस। आज म सानो यो भिडियोमा तपाईँलाई सिकाउन चाहन्छु कि काइनमास्टरमा भिडियो एडिट कसरी गर्ने। त्यसको लागि तपाईँ काइनमास्टर एप प्ले स्टोरमा गएर डाउनलोड गर्नुपर्छ र खोलिँदाखेरि यसको इन्टरफेस यस्तो देखिन्छ। र तपाईँलाई भिडियो एड गर्नु छ भने यहाँ प्लस साइनमा गएर तपाईँ भिडियो इम्पोर्ट गर्न सक्नुहुन्छ। 16:9 को रेसियो चुज गरेर तपाईँ यसमा भिडियो इम्पोर्ट गर्न सक्नुहुन्छ एपभित्र। र एपभित्र तपाईँले जहाँबाट बनाउनु भएको हुन्छ त्यहीँबाट निकाल्न सक्नुहुन्छ। मैले अहिले क्यामेरामा छ, क्यामेराबाट मैले लिएर भित्र हालेँ। अनि रह्यो अगाडि गएर तपाईँलाई भिडियो कहाँदेखि चाहिन्छ, के चाहिन्छ, अब एडिटिङ गर्नु सिकौँ। र यो मेरो भिडियोको अनवान्टेड पार्ट हो होइन, मैले अघि खिचिसकेको थिएँ। र यो अनवान्टेड पार्टलाई चाहिँ म एडिट अब काटिदिन्छु। कसरी काट्छ भिडियो भन्दा चाहिँ भिडियोलाई टक्कै टच गऱ्यो, येल्लो आउँछ, कटमा गयो, स्प्लिट प्ले हेड गऱ्यो, त्यहाँदेखि दुई भाग भयो। त्यसलाई काट्नुको लागि त्यसलाई छोएर यता डिलिटको अप्सन आउँछ। र यहाँदेखि मेरो भिडियो स्टार्ट हुन्छ होइन। यो चाहिँ एउटा फ्रेम भयो। यो मेन मोटिभ चाहिँ आजको यो भिडियोमा चाहिँ के सिकाउँछु भन्दाखेरि एउटै भिडियोमा एकजना मान्छेले डबल रोल चाहिँ कसरी खेल्ने भनेर। र यो भिडियोमा आज तपाईँहरूलाई त्यही सिकाउनेवाला छु, काइनमास्टरबाट कसरी बनाउनु भनेर। र यो एउटा मेरो फ्रेम भयो। यो अर्को फ्रेममा जान्छु। अब म यो मान्छे अब यो चाहिँ अब अर्को फ्रेममा सरेँ म होइन। अब यो अनवान्टेड पार्ट हो, यो म सर्दै गरेको अनवान्टेड पार्ट हो। त यसलाई पनि काट्नु पऱ्यो। कसरी काट्ने, बटनलाई छुयो, येल्लो हुन्छ, यो क्रिम गऱ्यो होइन। त्यो काट्ने प्रोसेस तपाईँहरूलाई थाहै छ कसरी काट्छ भनेर। अब यो पनि अनवान्टेड पार्ट कहाँसम्म हो त्यहीँ टक्कै रोकेर फेरि स्प्लिट गर्नुपर्छ। यो ट्रिम गर्छ, स्प्लिट गर्छ, जे पनि हो एउटै हो होइन। कट गरेर स्प्लिट टु द लेफ्ट गऱ्यो, ट्रिम टु द लेफ्ट गऱ्यो, सट्टै काटिहाल्छ। अब भिडियो भयो दुई भाग भयो भिडियो। अब यो अर्को फ्रेम, मेरो अर्को फ्रेम होइन, दुईवटा फ्रेम भयो। अब अघिको यता डम्बल्सले काउन्ट गर्दै गरेको, यता पुसअप गर्दै गरेको दुईवटा फ्रेम भयो। अब यो यता लास्ट पार्टमा पनि छ नचाहिने मलाई पार्ट नचाहिने भिडियोको। तर यसलाई पनि कट गर्नु पऱ्यो। कट कसरी गर्छ तपाईँलाई थाहै छ राम्ररी। भिडियो सेलेक्ट गऱ्यो, येल्लो हुन्छ, त्यहाँदेखि कटमा त्यो कैँचीको सिजर छ, कट गऱ्यो, स्प्लिट प्ले अहेड गऱ्यो, येल्लो हुन्छ, डिलिट अप्सन त्यहीँ छ हो। अब यो मेरो भिडियो भयो होइन। अब मैले सेकेन्ड पार्टलाई चाहिँ मैले यसलाई डुप्लिकेट एज अ लेआउट बनाउनुपर्छ। र त्यो डुप्लिकेट लेआउट कसरी बनाउँछ, यहाँ लेफ्ट ह्यान्ड साइडमा 3 डट छ, त्यहाँ थिचेर डुप्लिकेट एज अ लेआउट गर्नुपर्छ, मुनि आउँछ। र यो डुप्लिकेटलाई चाहिँ हामीले फुल स्क्रिनमा सेट गरेर त्यो एरोबाट जुन एरोबाट सेट गर्दा भइहाल्छ। र यसलाई चाहिँ हामीले स्टार्टिङमा सार्नु पऱ्यो डुप्लिकेटलाई। कसरी सार्ने भन्दा एकछिन डुप्लिकेटलाई थिचिबस्यो, भाइब्रेसन हुन्छ, भाइब्रेसन भइसकेपछि सारिदिनुहोस्। फुल अगाडि जबसम्म पुग्दैन तबसम्म सारी बस्नुहोस्, सर्छ आरामले, तर भाइब्रेसन चाहिँ हुनु पऱ्यो। र यति गरिसकेपछि अब मलाई लास्टको सेकेन्ड त्यो अरिजिनल पार्ट मलाई चाहिएन, काटिदिँदा भयो। काट्नुको लागि त्यसलाई सेलेक्ट गऱ्यो, डस्टबिनमा हालिदियो होइन। अन्त त्यहाँदेखि चाहिँ यसलाई चाहिँ हामी क्रपिङ गर्नुपर्छ। डुप्लिकेटलाई क्रपिङ गर्नुको लागि चाहिँ क्रपिङ अप्सन ती छ, क्रपिङ टक गऱ्यो। अब यसलाई सार्यो जबसम्म अर्को फ्रेम देख्दैन। अब दुइटै फ्रेम देख्यो होइन, दुइटा फ्रेम देख्यो क्रप गरेर। र अब त्यो दुइटा फ्रेमलाई चाहिँ मैले राइट गरेँ, क्लिक गरेँ, अब प्ले गर्दा भयो। अब मेरो डबल रोल देखियो यो एउटै भिडियोमा डबल रोल। र आजको भिडियोमा चाहिँ यही सिकाउनु चाहन्छु तपाईँलाई कि यो काइनमास्टरबाट धेरै कुराहरू गर्नुसक्छ। र आज चाहिँ डबल रोल सिकाउँदैछु, अर्को भिडियोमा फेरि अरू पनि के सिकाउनेवाला छु।